माताले देखाएपछि अब भन्नुभयो तपाईँको घरमा यसरी सर्प आउँछन् फेरि अनि त्यसलाई केही नगर्नु मार्नुहुन्न यताउति भनेर भन्नुभयो अनि त्यसपछि अनि साँच्चीकै पछि पहिला मारेको पछि तिन चारवटा आइसक्यो मार्नु भएन त्यही त्यसपछि चाहिँ बाटो पनि सम्भवत मन्दिर बाटो पहिलादेखि नै बनाएको थियो भन्न त तर अहिले अब पुरै त्यहाँ पुल बन्यो अनि हजुर नाग देवता देखिनु भएको छ जसको घरमा घरमै आएर देवताले मलाई यसरी राति आएर कान्छी औँठा काट्नुपर्छ अनि खुन देखाउनुपर्छ तपाईँलाई धन दिन्छु भनेर भन्नुभयो तर मैले सकिनँ भएको थियो जहाँ नाग आउनु भएको थियो धेरै नागहरू दिनमा 1500 दस 15 नाग निस्किने ठाउँ थियो हामी त्यहाँ आइपुगेका छौँ यही ठाउँमा यही घरको वरिपरि यही आँगनमा सर्पहरू निस्किने यहीँ खेल्ने दिनभरि यहीँ बस्ने महिनौसम्म यो चल्यो निस्किएको थियो अब यो घरबाट अलिकति त्यसलाई चाहिँ व्यवस्थित गरेर मेरो पछाडि रहेको यो मन्दिर बनाइएको छ अब नाग देवताको चित्र पनि तपाईँ देख्न सक्नुहुन्छ भर्खर स्थापना भएको यहाँ चाहिँ सारिएको छ अब यहाँ चाहिँ पूजाआजा हुन थालेको छ देखिएको भन्ने थियो सुनिल केसीले कुरा गर्दा गर्दै जताकतै हुनुहुन्छ भन्दा भन्दै हामीले उहाँहरूलाई कुनै पनि दुःख नदिएर हामीले चाहिँ प्रत्यक्ष उहाँ हिँडेको तपाईँले चाहिँ देखिरहनु भएको छ आदरणीय दर्शक पनि उहाँले कुनै पनि हानि पुर्याउनु भएको हुन्न र उहाँले चाहिँ म तेरो घरमा यतै घुम्छु म तेरो रक्षा गर्छु भनेर भन्नुभएको छ भनेर चाहिँ सुनिल केसी जो पुजारी धामी पनि हुनुहुन्छ उहाँले चाहिँ बताउनु भएको छ हामी सतर्क पनि छौँ हामी सनातनी हिन्दू धर्मावलम्बी हामीले भर्खरै मात्र टाइम्स हेरेर बसिराख्नु भएका समस्त दर्शकहरूलाई स्वागत छ म अङ्कित दिशी हामीले केही महिना अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ जुन भिडियोमा एउटा घरभित्रबाट धेरै नागहरू उत्पन्न भएका थिए नाग पञ्चमीको अवसर पारेर उत्पन्न भएका नागहरूले मानिसले चाहिँ केही असर नगरेको तर हातमा खेलाउँदा पनि हातमा ल्याएर फोटो खिच्दा पनि केही नगर्ने धेरै सर्पहरू निस्किन्थे त्यो भिडियो प्रस्तुत गरिसकेपछि हामी फेरि फलोअप भिडियो प्रस्तुत गर्दैछौँ अब पछिल्लो अवस्थामा के छ त्यो भिडियो धेरैजनाले हेर्नु भएको छ धेरैजनाले लाइक गर्नुभएको छ धेरैजनाले अब के छ त पछिल्लो अवस्था भनेर प्रश्न पनि गर्नुभएको छ जिज्ञासा राख्नु भएको छ आज हामी पछिल्लो अवस्था कस्तो छ भनेर उही ठाउँ नागेश्वर मन्दिर तुलसीपुर उपमहानगरपालिका 15 पहेलपारमा छौँ पहिलेको ठाउँ कस्तो थियो भने योदेखि माथि जस्तो यो घरमा थियो यो घरमा निस्किएको थियो अब यो घरबाट अलिकति त्यसलाई चाहिँ व्यवस्थित गरेर मेरो पछाडि रहेको यो मन्दिर बनाइएको छ अब नाग देवताको चित्र पनि तपाईँ देख्न सक्नुहुन्छ भर्खर स्थापना भएको यहाँ चाहिँ सारिएको छ अब यहाँ चाहिँ पूजाआजा हुन थालेको छ र पछिल्लो अवस्थामा के छ नागहरू निस्किन्छन् या निस्किन्नन् विकासको कुराहरू कस्तो भयो त्यसले चाहिँ के परिवर्तन ल्यायो कस्तो भयो भनेर हामी भिडियो प्रस्तुत गर्दैछौँ अर्को मजाको पक्ष चाहिँ के छ भने जस्तो मेरो यतातिर देख्न सक्नुहुन्छ चर्च छ यतातिर मन्दिर छ सँगसँगै नेपालमा चर्च र मन्दिर सँगै भएको यो पहिलो घटना पनि होला मलाई लाग्छ धर्म यो धर्म सानो यो धर्म ठुलो यो धर्म यस्तो भनेर मैले भन्न खोजेँ होइन धर्म हामीले मान्नुपर्छ धर्म भनेको एउटा मानिसलाई अनुशासनमा बाँध्ने एउटा सूत्र हो हामी अरू संसारमा कोहीसँग नडराए पनि एकजनासँग डराउँछौँ भगवान्सँग नाग देवता उत्पत्ति भएकै कारणले यहाँ विकास पनि आएको छ पहिला यहाँ बाटो थिएन विकास क्यास केही पनि थिएन तर अब अहिले हेर्नु छ भने राम्रो बाटो बनेको छ यहाँ अहिले उताबाट निकास निकालेको छ विकास निकालेको छ नाग देवता आएपछि केही न केही विकास भएको छ साँच्चीकै एउटा लक्षण लिएर आएको भनेर हामीले बुझ्न सक्छौँ उहाँ घरमा उत्पन्न भइसकेपछि अब घरमा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दा घरबाट अलिकति छेउमा उहाँहरू आउने बाटैमै यहाँ शिवलिङ्ग पनि बनाइएको छ त्यसपछि एउटा मन्दिर बनाइएको छ यहाँभित्र नागदेवताहरूको स्थापना गरिएको छ भने वरिपरि राम्रो स्पेस छ यहाँ अहिले हेरौँ अब यो बाटो पनि बनेको छ भने छेउमा चर्च पनि बनेको छ यो चाहिँ रमाइलो पछि नेपालमै यो पहिलो पटक यो चिज हामीले देखाउँदैछौँ म पनि देख्दै मान्छेको एउटा नियम हो एउटा आस्था हो जसले जे मान्न चाहन्छ त्यही मान्ने अब पछिल्लो अवस्थामा हेर्ने हो भने विदेशी देशहरूतिर क्रिस्चियनहरूले हिन्दू मान्दै गइरहेको अवस्था छ नेपालीहरूले क्रिस्चियनतिर अब परिवर्तन हुँदै गइरहेको अवस्था छ यो मान्छेको आआफ्नो इच्छा हो आआफ्नो मनले जे चाहन्छ त्यो गर्ने हो होइन तर मैले यति मात्र भन्न चाहन्छु धर्मको विरोध नगरौँ एउटा अनुशासनमा बाँध्ने नियम हो हामी सँगसँगै छौँ यतातिर क्रिस्चियनको पास्टर मतलब चर्च छ भने या मन्दिर छ यो मन्दिर अब अहिले धेरै राम्रो बनेको छ यो मन्दिरले धेरै विकासहरू ल्याउँछ मलाई जहाँसम्म लाग्छ नाग देवताले एउटा आशीर्वाद दिएको छन् यो जग्गा जमिन त्यत्तिकै बढेको छ यहाँको विकास त्यत्तिकै भएको छ अब देख्न सक्छौँ यो शिव ओम नमः शिवाय हामी हिन्दू धर्मावलीले मान्नै पर्छ पूजा गर्ने गर्छौँ हामी भगवान् जहाँ छैन हामी त्यहाँ छैनौँ भगवान् जहाँ छैन हामी त्यहाँ सुरक्षित छैन त्यहाँ हामी स्वस्थ छैनौँ हामी त्यहाँ विश्वस्त छैनौँ भगवान् जहाँ हुनुहुन्छ हामी पहिला त आत्मामा राख्न चाहनुपर्छ आत्मामा राखिसकेपछि एउटा
जुन ठाउँ छ हामीले यहाँ पहिला केही हुन्थेन नागदेवता स्थापना भएको हुन्थेन भने यो केही एउटा नर्मल ठाउँ हुन्थ्यो तर नागदेवता स्थापना भइसक्यो यो पवित्र मन्दिर भएको छ यो एउटा राम्रो पक्ष पनि नेपाल एउटा मन्दिरै मन्दिरले भरिएको देश अझै पनि कति मन्दिर थपिँदै जाने हुन् प्रत्येक वर्ष प्रत्येक ठाउँ प्रत्येक गाउँमा अब हामीले पहिला पहिला सर्प देख्ने बित्तिकै हामीले मार्थ्यौँ यसले त मान्छेलाई खान्छ यसले चाहिँ मान्छेलाई असर गर्छ भनेर तर पछिल्लो अवस्थामा एउटा विकास के भएको छ भने सर्प र हामी चाहिँ एक हिसाबले जोडिएका छौँ हामी चाहिँ कसैले पूजा गरेर जोडिएका हौँला कसैले चाहिँ सर्पले हाम्रो विष हामीले वातावरणमा भएका विषहरू हाम्रो शरीरमा आउनु विष सर्पले तानिदिएका छ हामी बाँचेका छौँ भन्ने छ विभिन्न मान्छेले आफ्नो तरिकाले व्याख्या विश्लेषण गरेका छन् तर सर्पसँग हामी कति जोडिएका छौँ कति आत्मनिर्भर बनेको छ सर्पले हामीलाई कति फाइदा दिएको छ कतिले भगवान्को रूपमा लिनुहुन्छ भने कतिले कसैको रूपमा लिनुहुन्छ तर हामी सर्पलाई चाहिँ बचाउनु पर्छ जोगाउनु पर्छ जहाँ सर्प हुन्छ त्यहाँ लक्षण हुन्छ भन्ने कुरा यसरी प्रमाणित हुन्छ अब यहाँ यो ठाउँ यति विकास हुँदा हामीलाई पनि धेरै खुसी लागेको छ अब अलि नजिकबाट खिच्दिउँला शिवजी पार्वतीजीको भित्र मूर्ति पनि छ अब यो ठाउँ अझै विकास होस् अझै यो नायक देवताले गर्दा यो ठाउँ अझै देश विदेशमा चर्चित होस् परिचित होस् नायक देवताले गर्दा हामी यति वरिपरि कहीँ देख्छौँ भने पनि पूजा गरौँ मानौँ किनभने हरेक एङ्गलबाट नागले हामीलाई फाइदा दिएकै छ नागले कसैले नाग र सर्पमा फरक छ भन्नुहुन्छ नाग र सर्पमा म एउटै देख्छु सर्प भगवान देखे भगवान छन् सर्पै देखे दुश्मन देखे दुश्मन होला तर हामीले दुश्मन नदेखेर मित्र देखौँ प्रकृतिलाई एउटा संरक्षण गर्ने प्रकृतिमा भएका विभिन्न विषालु चिजलाई चाहिँ उसले ग्रहण गरेर हामीले चाहिँ स्वच्छ हावा हामी स्वच्छ श्वास प्रश्वास लिन व्यवस्था मिलाइदिने नै सर्प हो सर्पलाई मार्नु सर्पलाई चाहिँ जिस्काउनु सर्पलाई मार्न खोज्नु भएपछि सर्पले हामीलाई खान खोज्ला तर सर्पलाई हामी जति माया गर्छौँ त्यति सर्पले पनि हामीलाई माया गर्छ हामी सर्पसँग डराउँछौँ भने ऊ पनि हामीसँग डराउँछ हामी उसलाई प्रतिकार गर्छौँ भने ऊ पनि हामीलाई प्रतिकार गर्छ र हामीले माया गर्छौँ भने ऊ पनि हामीसँगै रहन्छ अब हामी यो घरमा जान्छौँ जुन घरमा सर्प निस्केका थिए जुन घरमा निस्किसकेपछि मन्दिरको स्थापना भयो त्यो घरमा जान्छौँ त्यो घरमा के छ अवस्था त्यो घरका छिमा परिवारसँग पनि कुरा गर्नेछौँ सुनिलजीको घरमा सर्प उत्पन्न भएको छ सुनिलजी घरमा अहिले को हुनुहुन्छ उहाँसँग उहाँको परिवारसँग अथवा सुनिलजी भेटिनु भयो भने झन् राम्रो अहिले सर्प अहिले पनि निस्किन्छन् अथवा मन्दिर स्थापना गरिसकेपछि सर्पहरू निस्किन अन्त्य भयो अथवा सर्पहरू व्यवस्थित हुनुभयो अथवा उहाँले खोजेको जे थियो मलाई लाग्छ सर्प निस्किनुको कारणले एउटा हाम्रो लागि एउटा मन्दिर स्थापना गरिदियो अथवा यहाँ एउटा शिव को रूपमा सर्प आउनु भएको थियो शिवको मन्दिर स्थापना गरिसके सर्प नाग पनि हुनसक्छ अझै पनि निस्किरह हुने अवस्था के छ अवस्था बुझ्न खोज्छौँ है मन्दिर बनाइसकेपछि सर्प देखिन छोड्यो त्यति थाहा छ मलाई म पहिला यहाँ बस्दैन थिएँ भर्खर बस्न लाग पछि यो मन्दिर बनाउनु लागेपछि मात्र बस्न लाग त्यही भएर मलाई मन्दिर बनाएको कति मन्दिर बनाएको त भइगयो हजुर छ सात महिना भयो जस्तो अब सर्प निस्किसकेपछि यो गाउँमा चाहिँ के चेन्जेस भयो धेरै कुरा चेन्जेस भएको देख्छौँ हामीले तपाईँले चाहिँ तपाईँको घरमा सर्प निस्कियो होइन निस्किसकेपछि तपाईँहरूले एउटा प्रचार प्रसार पनि भयो धेरै ठाउँमा धेरैजनाले पनि हेर्नु भएको छ अब पछिल्लो अवस्थामा सर्पले के विकास ल्याएर के परिवर्तन ल्यायो यो ठाउँमा फुल भन्यो अनि हजुर अनि यो राम्रो अब मतलब कि उतातिर जाने पनि भयो यता आउने पनि भयो त्यहाँ बिचमा पुल थिएन हजुर मन्दिर पनि भयो अनि मन्दिरले नै कहिले लागेको छैन अब त्यही अब यो मन्दिर हजुर अब खै त उद्घाटन गर्ने बेला चाहिँ यहाँ गर्ने भन्नुहुन्थ्यो अब अहिले हाम्रो त्यो जुठो भएर अहिले भएन यो होलीमा चाहिँ होलीमा गर्ने कुरो थियो कि त शिवरात्रिमा त्यतिखेर भएन अब चाहिँ खै त अब कहिले हुन्छ यो मन्दिर बनेको जग्गा तपाईँको आफ्नै जग्गामा बनाएको छ आफ्नै जग्गा बनाएर आफ्नै हो अहिले चाहिँ मन्दिरलाई दिनुभयो हजुर अब मन्दिरको भयो तपाईँको शुभ नाम चाहिँ निमा ओली हजुर अब त्यस मन्दिर बनाइसकेपछि तपाईँ सर्पहरू निस्केको छैन नै त्यसपछि देखेको छैन कति समयसम्म सर्पहरू निस्किए लगभग एक महिना जति हो कतिको सङ्ख्यामा निस्किने कतिवटा सर्प निस्किने कति टाइममा निस्किने कस्तो कस्तो बेला निस्किने तिनले के गर्ने गर्थे अब कस्तो भन्ने तल मात्रै हो देखिने कुरो माथि चाहिँ अब जान्न थिए त्यही भएर माथि नै नजाने तल चाहिँ देखिन्थे अब दुई तिनवटासम्म भन्नुहुन्थ्यो कस्ता कस्ता कलरका थिए मतलब हामी नर्मल हेरी देखिने सर्प जस्तो थिए कि चिनिएका सर्प जस्तो थिए कि आजसम्म नदेखेका सर्प जस्तो थिए त्यस्तो अलिक फरक थियो अघि पछिका
जस्ता सर्प थिएन नि त्यो टाउकोमा के ओम लेखेको त्यस्तो चाहिँ थिए त्रिशूल जस्तो भएको त्यस्तो चाहिँ देखेको थिएँ। सो त्यो देखिसकेपछि अब यहाँ मन्दिर बनाउनु पर्छ, अब यो ठाउँमा साँच्चीकै देवताको बास भयो भनेर यो कुरा चाहिँ कसले भन्यो, कसरी तपाईँले साँच्चीकै भगवान हुनुहुन्छ जस्तो तपाईँलाई कति बेला महसुस भयो? माताले देखाएपछि अब भन्नुभयो तपाईँको घरमा यसरी सर्प आउँछन् फेरि अनि त्यसलाई केही नगर्नु मार्नुहुन्न यताउति भनेर भन्नुभयो। अनि त्यसपछि अनि साँच्चीकै पछि पहिलाको मारेको पछि तिन चारवटा आइसकेपछि मार्नु भएन त्यही त्यसपछि चाहिँ। तपाईँले सर्प देखेर डर लागेन? म यहाँ थिएन, अब बाबु देवर हुनुहुन्थ्यो त्यहाँ, त्यहाँको त अब यस्तो उसमा काखमा अनि हातमा जाने यताउति, ए काखमा हातमा सर्पहरू मजाले खेल्ने तर केही नगर्ने, केही नगर्ने। अनि गाउँका पनि यतातिर आउँथे बाहिर भित्र त्यति बस्दा केही नगर्ने, एक महिनासम्म नन स्टपै रह्यो। हजुरको शुभ नाम फेरि भन्नु त? निमा ओली। निमा ओली, थ्याङ्क यू सो मच हजुरलाई। हामीले फलो भिडियो प्रस्तुत जसै पनि हामी भिडियो तलबाट सुरु गरेका थियौँ, हामी मन्दिरबाट सुरु गरेका थियौँ भने अब जहाँ नागदेवता निस्किनु भएको थियो, जहाँ नाग आउनु भएको थियो, धेरै नागहरू दिनमा 1500 दस पन्ध्रवटा नाग निस्किने ठाउँ थियो, हामी त्यहाँ आइपुगेका छौँ। यही ठाउँमा यही घरको वरिपरि यही आँगनमा सर्पहरू निस्किने, यहीँ खेल्ने, दिनभरि यहीँ बस्ने, महिनौसम्म यो चल्यो र अहिले चाहिँ यहाँबाट व्यवस्थित गरेर उता सारिएको छ। यिनी प्वालहरू सायद मलाई त्यही लाग्छ यहाँभित्रबाट होइन, यो भित्रबाट यही घरमा भित्रबाट नागहरू निस्किने गर्थे र अहिले यहाँबाट तल सारिसकेपछि अब अहिले चाहिँ नागदेवहरू केही पनि निस्किने अवस्था छैन, व्यवस्थित भएको छ। अब उहाँहरू चाहिँ मजाले आफ्नो बासस्थानमा चाहिँ हुनुहुन्छ। हामी हिन्दू धर्म मान्नेहरूले चाहिँ यो भिडियोलाई चाहिँ विश्वास पनि गरौँ र धेरैभन्दा धेरै सेयर गरिदिउँ, किनभने नागदेवता जहाँ निस्किनुहुन्छ हामीले बुझौँ। नागलाई चाहिँ मैले यति मात्र भन्छु, उहाँलाई चाहिँ कुनै पनि एङ्गलबाट हामी जस्तो जे मानौँ उहाँ त्यस्तै हो, त्यही भएर हामीले सर्पलाई चाहिँ बचाउनु पर्छ, जोगाउनु पर्छ। चाहे भगवान् मानौँ चाहे जे मानौँ, अब मान्छेको विभिन्न आस्था होला तर हामी सर्पलाई चाहिँ जोगाउनु पर्छ भन्ने हाम्रो मानसिकता हो। अन्त मन्दिर बनाएर जोगाउनु सक्यो अलग कुरा हो, नबनाए अरू प्रकृतिलाई पनि सर्प नहुँदासम्म प्रकृति सुरक्षित रहँदैन र हामी सुरक्षित रहँदैन, यो कुरा चाहिँ जान्न जरुरी छ। आजको विषयबाट यति भन्दै म पनि फेरि नेक्स्ट स्टेप फलोअप भिडियो, नेक्स्ट अरू नयाँ नयाँ भिडियो लिने बाचा गर्दै आजको विषयवस्तुबाट हामी पनि बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।